नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा नेपाली भाषाका केही साहित्यकार र तिनका प्रमुख कृतिहरूको बारेमा हामी चर्चा गर्दैछौँ। अब सुरुवात गरौँ। नाम उपनाम प्रकाशित पुस्तकहरू। भानुभक्त आचार्य आदिकवि, बधु शिक्षा प्रश्नोत्तर भक्तमाला, मोतीराम भट्ट युवा कवि श्रृङ्गारिक कवि, पञ्चक प्रपञ्च पिकदूत, गजेन्द्र मोक्ष, गफाष्टक, कनक सुन्दरी प्रियदर्शिका, शम्भु प्रसाद ढुङ्गेल आँसु कवि, शकुन्तला वीरशिखा, लेखनाथ पौड्याल कवि शिरोमणि, ऋतु विचार, बुद्धि विनोद, तरुणी तपस्वी, गंगा गौरी, लक्ष्मी पूजा, गौरी गौरव, जय पृथ्वी बहादुर सिंह, अक्षरमाला, भूगोल विद्या, पदार्थ तत्व, शिक्षा दर्पण, व्यवहारमाला, तत्व प्रशंसा, पहलमान सिंह सुवार, अटल बहादुर 1 लाख रुपैयाँको चोरी उनको पुस्तकको नाम हो। पहलमान सिंह सुवारको कृति। सूर्य विक्रम ग्यावाली, द्रव्य शाह, राम शाह, पृथ्वीनारायण शाह, अमर सिंह थापा, नेपाली संक्षिप्त शब्दकोश। अब गुरुप्रसाद मैनालीको चर्चित कृति हो एउटा नासो। बालकृष्ण शमशेर राणा, बालकृष्ण सम नाट्य सम्राट, मुटुको व्यथा, प्रहलाद, मुकुन्द इन्द्रा, अन्धबेग, भक्त भानुभक्त, म, प्रेम पिण्ड, अमर सिंह, माटोको ममता, भीमसेनको अन्त्य, मोतीराम ऊ मरेकी छैन, नियमित आकस्मिकता, लक्ष्मी प्रसाद देवकोटा महाकवि, पहाडी पुकार, सुनको बिहान, छहारा, पुतली, मृत्युशय्याबाट आकाश बोल्छ, मैना, रावण जटायु, युद्ध शाकुन्तला, सुलोचना, महाराणा प्रताप, पृथ्वीराज चौहान, मुना मदन, चम्फा, लक्ष्मी कथा संग्रह, लक्ष्मी निबन्ध संग्रह, भीम निधि तिवारी, सहनशीला सुशीला, पुतली, चौतारा, लक्ष्मी नारायण, माटोको माया, कविता कुञ्ज, विस्फोट, भवानी दास गुप्ता, भवानी भिक्षु, गुणकेशरी, मैया साहेब, आवर्त, छाया, प्रकाश आगत, चन्द्र प्रसाद प्रधान, हृदय चन्द्र सिंह प्रधान, भूस्वर्ग, अफसोस, गंगालालको चिता, स्वास्नी मान्छे, एक चिहान, सिद्धिचरण श्रेष्ठ यु कवि, कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, उर्वशी, आँसु, भीमसेन थापा, सिद्धिचरण श्रेष्ठ यु कवि, कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, उर्वशी, आँसु, भीमसेन थापा। त्यसैगरी गोपाल प्रसाद रिमाल, आमाको सपना, मसान, यो मेरो प्रेम, डायमन शमशेर राणा, बसन्ती, सेतो बाघ, सत्यप्रयास, अनिता, गृह प्रवेश, गोविन्द बहादुर मल्ल गोठाले, कथै कथा, प्रेम र मृत्यु, भुसको आगो, च्यातिएको पर्दा, भोको घर, शिवकुमार राई, फ्रान्टियर खहरे, डाक, बङ्गला, डाँफेचरी, गोविन्द प्रसाद प्रधान, कृष्ण चन्द्र सिंह प्रधान, भन्ज्याङ निरै शालिक, आगतमा पाइला टेकेर, माधव प्रसाद घिमिरे राष्ट्र कवि, नवमञ्जरी, घामपानी, किन्नर किन्नरी, बाल लहरी, गौरी, राजेश्वरी, पापिनी आमा, राष्ट्र निर्माता, शकुन्तला,
मालती मङ्गले आफ्नै बाँसुरी आफ्नै गीत। इन्द्रबहादुर राई विपना कतिपय कथास्थ आज रमिता छ। कमलमणि दीक्षित यस्तो पनि कालो अक्षर कागतीको सिरप बुकी सुन सङ्लो अक्षर। त्यसैगरी भूपेन्द्रमान शेरचन भूपी शेरचन घुम्ने मेचमाथि अन्धो मान्छे परिवर्तन मैनबत्तीको शिखा। भैरव अर्याल जसको तीर्थमान अर्याल नाम हो उनको, भैरव अर्याल चाहिने उपनाम। जय भुडी काउकुती गलबन्दी 10 अवतार। बानीरा गिरी एउटा जिउँदो जङ्गबहादुर काराङ्गार निबन्ध। विष्णुकुमारी वाइवा पारिजात शिरीषको फूल मैले नजन्माएको छोरो पर्खालभित्र र बाहिर महत्ताहीन वयसको मान्छे अन्तर्मुखी आकांक्षा। झमक कुमारी घिमिरे झमक घिमिरे जीवन काँडाकी फूल संकल्प आफ्नै चिता अग्नि शिखातिर मान्छेभित्रका योद्धाहरू अवसानपछिको आगमन झमक घिमिरेका कविताहरू। केदारमान सिंह व्यथित संगम प्रणव आवाज त्रिवेणी मेरो सपनामा हाम्रो देश र हामी। विश्वेश्वर प्रसाद कोइराला सुम्निमा दोषी चस्मा मोदी आयन हिटलर र यहुदी बुबा आमा र छोरा आफ्नो कथा बिपी कोइरालाको। गणेश बहादुर तुलुङ गणेश रसिक क्षितिजलाई छुन खोज्दा जब सिस्नुहरू टेक्दै हिँडे उनको कृतिको नाम हो यो। तुलसी प्रसाद जोशी तुलसी दिवस नेपाली लोक कथा संग्रह तुलसी दिवसका कविता। महेन्द्र वीर विक्रम शाहदेव म बिबी शाह भन्छ जसलाई उपनाम। उसैका लागि फेरि उसैका लागि। तिल विक्रम नेम्बाङ बैरागी काइलाका कविताहरू। वासुदेव लुइटेल भूतको भिनाजु भन्छ जसलाई, वासुदेव लुइटेललाई चाहिँ भूतको भिनाजु। बैरङ्गिया शतक भूत छैन काकाका कुरा भीमसेन पाती। मेघराज नेपाल मन्जुल उपनाम। सम्झनाका पाइलाहरू साइली मोरीलाई गायक यात्री। मदनाथ पौडेल प्रशिक्षित झाँसीकी रानी केही सांस्कृतिक निबन्धहरू। मानव महाकाव्य आमाको आँसु नारी बन्धन र मुक्ति। रामेश्वर प्रसाद शर्मा चालिसी रमेश वैकल। सिंगारी बाख्रो लाउरी भैँसी नयाँ सडकको गीत। पुरानो देशमा उर्मिला भाउजू एउटा बुढो भयलिन आशावरीको धुनमा। चेतमान सिंह भण्डारी मनु बज्राकी भर्याङ अब मूल्यायन आकाशको फूल तिम्री स्वास्नी र म लाटा अन्नपूर्णाको भोज। तारानाथ शर्मा भण्डारी ताना शर्मा भन्छ जसको उपनाम। मेरो कथा ओझेल पर्दा सुली झझलको नेपालदेखि अमेरिकासम्म उहाँको कृतिहरू हुन्, उहाँका प्रकाशित कृतिहरू। रमोला देवी शाह छिन्नलता भन्छ उहाँको उपनाम। अन्तर्भावना अन्तरङ्ग अन्तरस्पन्दन उहाँको कृतिहरूको नाम। अच्छा राई रसिक उहाँको उपनाम। सप्तकोशी भुडी लगन दोभान उहाँका कृतिका नाम। लोकनाथ पन्त गुमानी पन्त उपनाम हो। राम नाम पञ्चासिका गङ्गा शतक कृष्ण अष्टमकम। शम्भु प्रसाद ढुङ्गेल आँसु कवि। रत्नावली सुख सागर तोता मैनाको कथा उहाँको रहेको छ। गोपाल पाण्डे असीम
राष्ट्रभाषा र साहित्य विवेचना उहाँको कृतिका नाम। गोपीनाथ मैनाली पथिक, अवसास, अभिनयी, आँखाभरि रमिता, मनभरि वेदना, यो कवि सिद्धिचन्द्र श्रेष्ठ, कृति र प्रवृत्ति विश्लेषण। फणेन्द्र राज भट्टराई खेताला उपनाम हो। छाँगो र छाया, नाक फनी र स्वास्नी मान्छे, मूर्ति बोल्छ उहाँका कृतिका नाम हुन्। विष्णुराज आत्रेय लाटो साथी उपनाम। हामी भित्रका म, ढाक्रे, कपिल वस्तु उहाँका कृतिका नाम। मोहन राई दुखुन कृतिको उपनाम दुखुन हो मोहन राई साहित्यकारको। जलन, प्रेम एउटा अभिशाप, मन्दाकिनी उहाँका कृतिका नाम। चूडामणि बन्धु उपाध्याय उहाँको उपनाम बन्धु। भाषा विज्ञान, अनुसन्धान प्रबन्धको रूप र शैली। शङ्कर कोइराला खैरिनी घाट उहाँको कृति हो। नेत्रमणि सुवेदी नेत्र एटम उपन्यास सिद्धान्त र नेपाली उपन्यास। मन्जु तिवारी काँचुली उपनाम उहाँको नाम हो। किरणका छालहरू, केही कथा केही परिधि। सत्यमोहन जोशी जसलाई सांस्कृतिक कवि भनेर भनिन्छ। हाम्रो लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्रा, कर्णाली संस्कृति उहाँका चर्चित कृतिहरू जसले 3 पटक मदन पुरस्कार जितेका थिए 2013, 2017, 2027-28 तिर। त्यसैगरी अब हामी भक्तबहादुर श्रेष्ठको वास्तविक नाम चाहिँ उपनाम चाहिँ सरुभक्त हो। भक्तबहादुर श्रेष्ठ उहाँको नाम हो र सरुभक्त चाहिँ नि चर्चित साहित्यिक नाम हो। कवि प्रेमी र पागल, युद्ध उही ग्यास च्याम्बर भित्र, इतिहास भित्रको इतिहास, इथर, तरुनी खेती, पागल बस्ती, समय तरास्ती, चोली यी उपन्यासहरू रहेका छन्। चोली पनि उपन्यास हो, लघु उपन्यास। वासुदेव श्रेष्ठ पासा उपनाम चाहिँ पासा। फिलिङ्गो, फर्केर हेर्दा, किसान, पर्दा, समाज उहाँका कृतिहरू। दयाराम श्रेष्ठ सम्भव, सन्दर्भ र मूल्याङ्कन, भारतीय नेपाली कथा, वीरकालीन कविता। युवराज मैनाली, मुर्दा बोल्यो, केही प्रतिभा केही प्रवृत्ति, भ्रष्टाचारको भाङ उहाँको चर्चित कृतिहरू। मोहनराज ढकाल शर्मा जसको मरासा उपनाम हो। च्याखे, धरना, रस चिनारी, कोर्रा, बैखरी कृतिहरू हुन्। तिलाधोज थापा कृतिको नाम मन। शङ्कर लामिछाने, स्ट्र्याक चिन्तन र प्याज उहाँको चर्चित कृति हो। त्यसैगरी अरू पनि रहेको छ, गोधोली संसार भन्ने पनि रहेको छ। दौलत विक्रम बिष्ट, चपाएका अनुहार, ज्योति महाज्योति दौलत विक्रम बिष्टका चर्चित कृतिहरू। चपाएका अनुहार। अमर न्यौपानेको चर्चित कृति सेतो धरती, चर्चित साहित्यकार हुनुहुन्छ। जगदीश घिमिरे, अन्तर्मनको यात्रा सकस उहाँको पनि चर्चित कृति। कर्ण साक्य, सोच, खोज, मोज, म सक्छु र डुल्पो भन्ने। सोच, खोज, मोज कर्ण साक्यको। सोच, त्यसपछि खोज अनि मोज यो कृति उहाँका चर्चित कृतिहरू हुन्। म सक्छु र डुल्पो भन्ने चाहिँ उहाँका चर्चित कृतिहरू हुन्। ध्रुवचन्द्र गौतम, अलिखित तथा कथित त्यो एउटा कुरा, अध्यारो द्वीपमा उहाँका चर्चित कृतिहरू ध्रुवचन्द्र गौतमका। कृष्ण धारावासीका चर्चित कृतिहरू झोला, गेस्टापो, टुडाल, शरणार्थी। मदनमणि दीक्षित, माधवी, श्वेतकाली, शारदा शर्माको ताप, चर्चित साहित्यकार शारदा शर्माको कृति रहेको छ ताप। अब हामी अर्को हेर्दैछौँ। महेश विक्रम शाह, छापामारको छोरो, सिपाहीको स्वास्नी, राजन मुखारुङ, दामिनी भिर, तारालाल श्रेष्ठ, सपनाको समाधि, तारालाल श्रेष्ठको सपनाको समाधि, राजन मुकारुङको दामिनी भिर, नयनराज पाण्डेको लु, उलार, सल्लिपिर, घामकिरी, यार उहाँका
कृतिहरू हुन्। ध्रुवचन्द्र गोतामेका कृतिहरू रहेका छन्। घामका पाइलाहरू, यहाँदेखि त्यहाँसम्म, केशवराज पिँडालीका चर्चित कृति एकादेशकी महारानी, बाँच्ने एउटा जिन्दगी, राजेश्वर देवकोटाको चर्चित कृति उत्सर्ग प्रेम, धुस्सा सायमीको कृति रहेको छ गङ्की, बासु शशीको फूल ओइलाएपछि उहाँको कृति हो। लीलबहादुर क्षेत्रीको बसाई ब्रह्मपुत्रको छेउछाउ चर्चित कृतिहरू हुन्। रुद्रराज पाण्डेका रूपमती कृति, त्यसैगरी परशु प्रधानको चाहिँ सबै बिर्सेका अनुहार प्रतिनिधि कथाहरू, मनोज बाबु मिश्रको चर्चित कृति स्वप्न सम्मेलन काँडाका फूलहरू, ईश्वर वल्लभको आगोका फूलहरू हुन्, आगोका फूलहरू हैनन् भन्ने उहाँका कृतिहरू हो। आगोका फूलहरू हुन्, आगोका फूलहरू हैनन् भन्ने उहाँका कृति। मोहन कोइरालाको ऋतु निमन्त्रणा चर्चित कृति, दिनेश अधिकारीको अतिरिक्त अभिलेख इन्द्रजात्रा उहाँका चर्चित कृतिहरू हुन् दिनेश अधिकारी। हरिवंश आचार्य चीन हराएको मान्छे हरिबहादुर उहाँका चर्चित कृतिहरू। मदन कृष्ण श्रेष्ठको चर्चित कृति महको मह उहाँको चर्चित कृति रहेको छ। कुन्दन शर्माको एउटी छोरीको कथा मेरा कविताहरू यो मन, कृष्ण प्रसाद पराजुली कलिलो घाम, काली प्रसाद रिजाल के छ र जिन्दगी बिताइदिन्छु यो प्रश्न कोसित, के छ र जिन्दगी बिताइदिन्छु उहाँको एउटा कृति। त्यसपछि यो प्रश्न कोसित सोधौँ भन्ने छ उहाँको एउटा कृति रह्यो। क्षेत्र प्रताप अधिकारीको गाम बेसीका गीत, नफुलेका फूलहरू, शरण मुकारुङको जीवनको लक्ष्य, प्रहलाद पोखरेलको जीवन्त यात्रा सारथी, श्यामदास वैष्णवको नयाँ लहर, जगदीश शमशेर राणा नरसिंह अवतार, वासुदेव त्रिपाठी नवपल्लव, मुकुन्द शरण उपाध्याय प्राकृतिक पोखरा, हरिभक्त कटवालको बदनाम मेरा यी आँखाहरू, हरिभक्त कटवालका, अनि कनाद महर्षिको चाहिँ भतेर र आँखाहरू, राजेन्द्र थापाज्यूका यसपालि त मनै फाट्यो भन्ने उहाँको कृतिको नाम हो। दैवेका राज नेउपानेको सिर्जनाको लहर, कृष्ण प्रधानको सूर्य स्नान, भाउपन्थी ज्यूको अधापी र अरू कथा, किशोर नेपालको अर्कै प्रस्तर, अशेष मल्लको अर्धविराम, पोषण पाण्डेज्यूको आँखी झ्याल र मानस हुन्। त्यसैगरी गोपाल पराजुलीको दिशाहीन आकाश, कुमार ग्यावालीको बन्दी जीवन भत्केको गुड, लोकेन्द्रबाद चन्दको विसर्जन हिउँको तन्ना, अनिता तुलाधरको सूर्यग्रहण, विजय कुमार पाण्डेजीको खुसी, बुद्धिसागरजीको कर्णाली ब्लुज फिरफिरे, सुरेश प्रजाञ्जलीको तुइन, सोरठ नेपाल परिचय 2079, तालिका नम्बर 4.7 मा। नेपालका अन्य केही भाषाका लेखक र पुस्तकहरू, लेखक पुस्तक भाषा, केदारमान पेथित छास भाषा चाहिँ नेवारीमा, 2 पूर्णबहादुर वैद्य सरासु भन्ने उहाँको पुस्तक हो, नेवारी भाषामा लेख्नु भएको छ। 3 प्रेमबहादुर कसाङकार मातिनाया मे प्रेम रसका लोकगीतहरूको सङ्कलन नेवारी भाषामा लेख्नु भएको छ। 4 मा धुसा सायमीले गम्की उपन्यास लेख्नु भएको हो नेवारी भाषामा। रामशेखर नासफा नेवारी भाषामा। तीर्थराज तुलाधरले आँखे अनुदित कथा सङ्ग्रह लेख्नुभयो नेवारी भाषामा। ईश्वरनन्द श्रेष्ठाचार्यले हनायक उपन्यास लेख्नुभयो नेवारी भाषामा। दुर्लभलाल कर्मचारीले लेख्नु भएको छ थ छ्या कथा सङ्ग्रह नेवारी भाषामा। भिक्षु सुदर्शनले लेख्नु भएको अम्बाली नाटक नेवारी भाषामा। अनि बासु संसी ताचापया नेवारी भाषामा लेख्नु भएको उहाँले पनि। उसमानजीले लेख्नु भएको चित्रावली काव्यकृति अवधि भाषामा। त्यसै गरेर हेमलाल जोशीले लेख्नु भएको खड्ग सिद्धि एकाङ्किक सङ्ग्रह नेवारी भाषामा। प्रेमबहादुर कसाङकारले न्युगु पुखु निबन्ध नेवारी भाषामा। मणिकलाल श्रेष्ठज्यूले समालोचनाया सिद्धान्त नेवारी भाषामा। कमल प्रसाद मल्लले मुङ्स निबन्ध न लेसवाना निबन्ध सङ्कलन नेवारी भाषामा। निशानन्द वज्राचार्यले
ललित विस्तारा धार्मिक ग्रन्थ नेवारी भाषामा, प्रज्ञानन्द भिक्षु धातु वेदनु पसनाना दर्शन ग्रन्थ नेवारी भाषामा, सिद्धिनर सिंहले कार्तिक नाच चाहिँ नेवारी भाषामा, कवि केसरी चित्तधर हृदयले ललित विस्तार भन्ने पुस्तक नेवारी भाषामा लेख्नुभयो। अगस्टस कानडेडोले विदेशी हुनुहुने चाहिँ नि अगस्टस कानडेडो, हरिश्चन्द्र नृत्यम नाटक मैथिली भाषामा, राजा जगज्योति मल्लले हरगौरी विवाह नाटक मैथिली भाषामा, सरस रामले आनन्द विजय नाटिका मैथिली भाषामा, नन्दीपति कृष्ण केलीमालोक मैथिली भाषामा, बिलालले चाहिँ नि गौरी स्वयंवर नाटिका रुक्मणी हरण मैथिली भाषामा, कवि माथुर कानन कन्नय कृषकले चाहिँ नि मैथिली भाषामा, रमाकान्त कापडीले बेथा खण्डकाव्य मैथिली भाषामा, बज्र किशोर ठाकुरले अध्ययन औ विवेचना मैथिली भाषामा, ज्यातिरिश्वर वर्ण रत्नाकार गद्य ग्रन्थ मैथिली भाषामा, महाकवि विद्यापतिले देशिल बयान भन्ने कृति लेख्नुभयो मैथिली भाषामा, शान्ति चौधरीले चाहिँ थारू विठदल तोहर थारू समाज है, कन्युती बेटी हमरो दुदु मेरी आमा थारू भाषामा, विमान सिंह चेम्जोङले किरात मुन्दुब खाउन शिक्षा चाहिने लिम्बू भाषामा, रामप्रसाद रायले बहुआ और बहुरिया उपन्यास रूपी नाटक थारू भाषामा, रविन्द्र तामाङले मुगलानरी एकाङ्किक नाटक 2067 तामाङ भाषामा, केसाङ मोक्ताङ तामाङले रेन्जिन दोर्जे उपन्यास चाहिँ तामाङ भाषामा, जायसीले चाहिँ पद्मावत काव्यकृति अवधि भाषामा लेख्नुभयो। धन्यवाद। हामी अर्को श्रृङ्खलामा नेपालका प्रमुख साहित्यिक पुरस्कारहरूको बारेमा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।